यसले नेपालको राजनीतिलाई, नेपालको समाजनीतिलाई, नेपालको वर्तमानलाई, नेपालको भविष्यलाई, नेपालको अर्थतन्त्रलाई, नेपालको संस्कृतिलाई, नेपालको उचाइलाई अनेक कोणबाट यसले प्रभावित गर्छ र यसको असाधारण सकारात्मक र दूरगामी महत्त्व छ। पार्टी कसका सदस्य कति छन् मात्रै होइन, कसका सदस्य कति छन् भनेर त्यसको मात्रै हिसाब हुँदैन। एउटा तत्त्व र अर्को तत्त्व ससाना अणुहरू मिसाउँदाखेरि त्यसले विकराल एउटा विस्फोटक स्थिति, यो गुणात्मक हिसाबले, खालि सङ्ख्यात्मक परिमाणात्मक मात्रै होइन, गुणात्मक हिसाबले यसको अर्थ र महत्त्व छ, जसको चर्चा अब यसपछि आजको दिन यसै काममा हामी क्रियाशील गर्छौँ। यसपछि तुरन्त कार्यक्रमलाई थाहा छ, पार्टी एकता समन्वय समितिको बैठक यसपछि तुरन्त बस्दैछ। नेकपा एमाले निर्णय गरिसक्यो एकता गर्ने भनेर, माओवादी केन्द्रले पनि निर्णय गरिसक्यो एकता गर्ने भनेर, अब संयोजन समितिले औपचारिक ढङ्गले निर्णय गर्छ केही समयपछि, त्यसपछि आफ्ना केन्द्रीय कमिटीहरू बस्छन् र निर्णय गर्छ, त्यसपछि संयुक्त केन्द्रीय कमिटी बस्छ र त्यो एउटै केन्द्रीय कमिटी हुन्छ, अनि पार्टी एउटै केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर निर्वाचन आयोगमा दर्ता गर्छ। यो सधैँ जस्तो दर्ता गरेको होइन, यो नेपालको भविष्यको सङ्केत दर्ता गर्दैछौँ आज। अब नेपाल कता जान्छ भन्ने कुराको दर्ता, नेपाल कता जान्छ भन्ने कुराको घोषणा, त्यो घोषणा हो, यो चान्सु नै कुरा हो। कतिपय मान्छेहरूले बुझिराखेका छैन के भइरहेको, अचम्म मानेका छन् के भयो। इतिहासको निर्माण जनसमुदायले गर्छ, तर जनसमुदायले त्यो निर्माण गर्दा आफूभित्रबाट, आफू मध्येबाट केही त्यस्ता विशिष्ट नेताहरू पैदा गर्दै र उनीहरूको नेतृत्व मार्फत इतिहास बनाउने काम गर्छ। कमरेड मदन भण्डारी त्यस्तै एउटा नेपाली जनताले जन्माएको, आजकै दिन कमरेड मदन भण्डारीको अवसान भएकै दिन, कमरेड जीवराज आश्रितको अवसान भएकै दिन आज हामी पार्टी एकतामा जाँदैछौँ।